सशस्त्र विद्रोह र आन्दोलनको उपलब्धिलाई उल्ट्याउन खोज्ने शक्ति तथा अन्तर्राष्ट्रिय पुँजीवादसँग प्रमुख अन्तर्विरोध रहेको माओवादी केन्द्रका अध्यक्ष दाहालको प्रतिवेदन। अनुत्पादक क्षेत्रमा लगानी गर्ने गरी पुँजी आएको दाबी। प्रधानमन्त्री देउवाको 3 दिने भारत भ्रमणका लागि गृह कार्य सुरु, मुलुकले उठाउने एजेन्डा तय हुन बाँकी। नेपाली कंग्रेसको 14औं महाधिवेशनमा थुप्रै चर्चित अनुहार पराजित, महाधिवेशनमा हारे पनि पार्टीको हितमा सक्रिय रहने प्रतिबद्धता। दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलालाई बन्दी बनाएर राखिएको जेलको साँचोको लिलामी हुँदै, बिक्री पसीको रकम मण्डेलाको समाधि स्थलमा बगैँचा र संग्रहालय बनाउन प्रयोग गरिने। र भारतीय क्रिकेटर हरभजन सिंहद्वारा सबै फर्म्याटको क्रिकेटबाट सन्यासको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म केशु। समाचार अब विस्तारमा। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आन्तरिक रूपमा माओवादी सशस्त्र विद्रोह र आन्दोलनको उपलब्धिलाई उल्ट्याउन खोज्ने शक्ति तथा बाह्य क्षेत्रमा अन्तर्राष्ट्रिय वित्तीय पुँजीवादसँग प्रमुख अन्तर्विरोध रहेका दाबी सहित राजनीतिक प्रतिवेदन तयार पार्नु भएको छ। भोलि सुरु हुने प्रथम एकता राष्ट्रिय सम्मेलनमा पेश हुने प्रतिवेदन स्थायी कमिटीमा प्रस्तुत गर्नुभएको छ। प्रतिवेदनलाई उद्धृत गर्दै एक स्थायी कमिटी सदस्यले भने, कुनै पनि देशको आर्थिक, सामाजिक र राजकीय क्षेत्र सहित आन्तरिक मामिलामा अन्तर्राष्ट्रिय शक्तिहरूले वित्तीय पुँजीवाद मार्फत हस्तक्षेप गर्ने गरेका छन्। अहिले युद्ध र आन्दोलनबाट प्राप्त गरेको उपलब्धि खतरामा पार्ने विभिन्न प्रकारका प्रतिगामी शक्तिहरू विरुद्ध सङ्घर्ष गर्नुपर्छ। प्रतिवेदनमा दाहालले उपलब्धिको रक्षा गर्ने र संविधानले व्यवस्था गरेको समाजवादको आधार तयार पार्ने विषयमा जोड दिनुभएको छ। प्रतिवेदनमा विभिन्न सम्झौताका माध्यमबाट राज्यका सामाजिक आर्थिक चरित्रमाथि हस्तक्षेप गरी अर्को अनुत्पादक क्षेत्रमा लगानी गर्ने गरी पुँजी आएको उल्लेख छ। प्रतिवेदन उद्धृत गर्दै ती नेताले भने, राज्य व्यवस्थामा हस्तक्षेप गर्ने, देशको सामाजिक सम्बन्धलाई बिथोल्ने, निर्देशन दिने, देशको शोधनान्तरमा पनि घाटा लगाउने काम अन्तर्राष्ट्रिय पुँजीपतिहरूले गरिरहेका छन्। राजनीतिक हिसाबले सर्वहारा उत्पीडित वर्गको अग्रदस्ता तथा समाजवाद निर्माणको मुख्य शक्तिको रूपमा पार्टीलाई विकास गर्ने दाबी दाहालले गर्नुभएको छ। सम्मेलन मार्फत नयाँ क्रान्तिकारी विचार र पार्टी निर्माण गर्ने संकल्प सहित उहाँले प्रतिवेदनमा समाजवाद उन्मुख समृद्धिको कार्यनीति अगाडि सार्नु भएको छ। बैठकमा दाहालले प्रतिवेदनमा समेटिएको राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, नेपाल र विश्व कम्युनिस्ट अवस्था, शान्ति प्रक्रियाको समीक्षा, आगामी कार्यदिशा र पार्टी संगठनको संरचना लगायत विषयमा संक्षिप्त ब्रिफिङ गर्नुभएको छ। पार्टीलाई संगठनात्मक रूपले जनआधारित विशाल कार्यकर्ता पंक्ति सहितको शक्तिका रूपमा विकास गर्ने दाहालको प्रस्ताव छ। आफ्नै शक्तिमा क्रान्तिकारी पार्टी निर्माण गर्ने र विचार मिल्ने वामपन्थी शक्तिसँग सहकार्य, मोर्चाबन्दी र ध्रुवीकरण गर्दै जानुपर्नेमा उहाँको जोड छ। प्रतिवेदनमा वाम लोकतान्त्रिक गठबन्धनलाई कायम राख्ने र एकीकृत समाजवादी जसपासँग संयुक्त मोर्चा बनाएर अगाडि बढ्ने उल्लेख छ। यसैबीच नेकपा मसालबाट विद्रोह गरेको मसाल सम्पर्क केन्द्र माओवादी केन्द्रमा समाहित भएको छ। काठमाडौँमा हिजो आयोजित कार्यक्रममा दुई पार्टीका नेताले हस्ताक्षर गर्दै पार्टी एकताको घोषणा गरेका हुन्। माओवादी केन्द्रका तर्फबाट अध्यक्ष पुष्पकमल दाहाल र सम्पर्क केन्द्रबाट संयोजक लोकेन्द्र लम्सालले संयुक्त वक्तव्य जारी गर्नुभएको छ। पार्टी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले वामपन्थी दलहरूको एकीकरणलाई निरन्तरता दिइने बताउनुभयो। माओवादी केन्द्र सहितका दलबाट पार्टी प्रवेश गराउने एमालेको नीतिप्रति दाहालले आपत्ति समेत जनाउनुभयो। अवसरवादीहरू अहिले गाउँ गाउँमा केही मान्छेको शिला खोज्दै हिँड्ने गरेका छन्। तपाईहरुले देख्नुभयो होला, पार्टी प्रवेशका नाममा भन्दै गाउँ गाउँतिर शिला खोज्दै। म अहिले धेरै त भन्दिनँ यो मिटिङमा, सुनारको 100 चोट लोहारको एकै चोट भने जस्तो आज हामीले लोहारको चोट हाने। प्रतिक्रियावादीको अगाडि आत्मसमर्पण गर्ने तत्त्वहरूलाई एउटा चुनौती यो हलबाट हामी दिन चाहन्छौँ। लोकतान्त्रिक गणतन्त्र उल्ट्याउन प्रयास भइरहेको दाहालको भनाइ थियो। एमाले नेतृत्वले आफूहरूसँग न्यू खोज्दा सत्ताबाट विमुख भएको उहाँले टिप्पणी गर्नुभयो। भनेको थिएँ, तपाईहरुले सम्झिनु भएको होला, आगोसँग खेल्ने दुस्साहस नगर्नु उचित हुन्छ भनेको थिएँ। के भयो? आगोसँग खेल्दा बालुवाटारबाट बालकोट भयो, 6वटै प्रदेशबाट मुख्यमन्त्री चट भयो। अहिले बडो धाक धम्की लगाएर त हिँडेका छन् उनीहरू, त्यो धाक धम्की मात्रै हो। आउने निर्वाचनमा देखिनेछ कसको हालत के भयो र कसको हालत के हुँदैन, नेपाली जनताले देखाउनेछन्।
प्रधानमन्त्री शेरबहादुर देउवाको 3 दिने भारत भ्रमणका लागि गृह कार्य सुरु भएको छ। भारतका प्रधानमन्त्री नरेन्द्र मोदी गृह राज्य गुजरातको गान्धीनगरमा पुस 26 देखि 28 मा हुने भाइब्रेन्ट गुजरात ग्लोबल समिटमा भाग लिन देउवा पुस 25 मा भारत जान लाग्नु भएको हो। परराष्ट्र स्रोतका अनुसार भारतीय पक्षबाट देउवाको भ्रमणका लागि प्रस्ताव आएको छ। प्रधानमन्त्री देउवाले परराष्ट्र मन्त्रालयलाई भ्रमण तयारी गर्न निर्देशन दिइसक्नु भएको छ। परराष्ट्र मन्त्रालय एक अधिकारीले भने प्रधानमन्त्रीको भ्रमणका लागि गृह कार्य भइरहेको छ। मन्त्रालयले अहिलेको लागि पुस 25 देखि 27 को मितिलाई आधार मानेर तयारी गरिरहेको छ। यो अन्य बेलाको जस्तो राजकीय भ्रमण हो होइन भन्ने टुङ्गो लागिसकेको छैन। देउवाको भ्रमणका 2 उद्देश्य रहेको स्रोतले बताएको छ। परराष्ट्र स्रोतले भन्यो, पहिलो उहाँले गुजरात भाइब्रेन्ट ग्लोबल समिटमा सम्बोधन गर्नुहुनेछ। दोस्रो देउवा र मोदी बीच द्विपक्षीय भेटवार्ता हुनेछ। अर्को सातासम्म भ्रमणको रूपरेखा प्रष्ट हुन्छ। मोदीसँग देउवाको भेट गान्धीनगरमा हुने वा नयाँ दिल्लीमा हुने पनि टुङ्गो लागेको छैन। तर देउवा पहिला गुजरात जाने, त्यसपछि दिल्ली फर्केर मोदीसँग भेटवार्ता गर्ने गरी गृह कार्य भइरहेको छ। परराष्ट्रका एक अधिकारीले कान्तिपुरसँग भने द्विपक्षीय भेटवार्तामा कुन विषयमा छलफल गर्ने भन्नेबारे मन्त्रालयले गृह कार्य गरिरहेको छ। अहिले फैलिरहेको कोरोना भाइरसको नयाँ स्वरूप ओमिक्रोन बढेमा भने सो समिट स्थगन हुन सक्ने वा त्यसो भएमा भ्रमण रोकिन्छ। देउवा असारमा 5औं पटक प्रधानमन्त्री भएपछि दोस्रो विदेश भ्रमण हुन लागेको हो। बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले सरकार गठन भएको 57 दिनमा 4औं पटक मन्त्री परिषद विस्तार गर्नुभएको छ। पर्याप्त अध्ययन र तयारी बिनै मन्त्रालयको संख्या थप्दा प्रदेश सरकारको कामकारबाही अस्तव्यस्त बनिरहेका बेला पाण्डेले जम्बो मन्त्री परिषद बनाउनु भएको हो। एकीकृत समाजवादी संसदीय दलका नेता समेत रहेका पाण्डेले सत्तारूढ गठबन्धनका माओवादी केन्द्र र कंग्रेसलाई खुशी बनाउन गत मङ्सिर 15 मा 8 मन्त्रालयलाई फुटाएर 14 वटा पुर्याउनु भएको थियो। उहाँले शुक्रबार थप 3 मन्त्री र राज्य मन्त्री नियुक्त गर्नुभयो। यो सँगै बागमती मन्त्री परिषद 18 सदस्य भएको छ। मन्त्रीहरूको यो संख्या साथै प्रदेश मध्ये सबैभन्दा धेरै हो। लुम्बिनीका मुख्यमन्त्री कुलप्रसाद केसीले 17 सदस्य मन्त्री परिषद बनाउनु भएको छ। बागमतीमा पूर्व मुख्यमन्त्री अष्टलक्ष्मी साक्यले 8 मन्त्री र 4 राज्य मन्त्री नियुक्त गर्नुभएको थियो। मन्त्रालयको संख्या बढेसँगै भवन, कर्मचारी र संगठन संरचनाको अभावमा कामकाज अस्तव्यस्त बनिरहेको छ। एउटै भवनमा 5 वटासम्म मन्त्रालय राख्नुपर्ने अवस्था सिर्जना भएको छ। यसैबीच लोपुन्मुख चेपाङ समुदायले पहिलो पटक मन्त्री पाएको छ। मकवानपुरको राखसिराङ गाउँपालिका 7 धिराङका सन्त बहादुर चेपाङ हिजो बागमती प्रदेशको भौतिक पूर्वाधार विकास राज्य मन्त्री बन्नुभएको हो। उहाँलाई हिजै मुख्यमन्त्री राजेन्द्र पाण्डेले पद तथा गोपनीयताको शपथ समेत गराउनुभयो। शपथ लिए पश्चात राज्यमन्त्री चेपाङले चेपाङ समुदायबाटै पहिलो मन्त्री बन्न पाएकोमा पार्टी र सरकारप्रति आभार प्रकट गर्नुभयो। सिङ्गो चेपाङ समुदायको हितमा काम गर्ने जनाउँदै उहाँले भन्नुभयो, सरकारले घर भाडा बापत दिने पैसाबाट चेपाङहरूको स्वास्थ्य बीमा गरिदिन्छु। चेपाङ समुदायमा मौलाइरहेको बालविवाह नियन्त्रण गर्न पहल गर्ने प्रतिबद्धता पनि उहाँले व्यक्त गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। नेपाली कांग्रेसको 14औं महाधिवेशनबाट 13 पदाधिकारी सहित 134 जना सदस्यीय केन्द्रीय कार्यसमिति चयन हुँदा थुप्रै चर्चित अनुहारहरू पराजित भए। राजनीतिमा जितको मात्र चर्चा हुँदैन, हारका कारण चर्चामा आउने नेताहरू पनि छन्। अघिल्ला महाधिवेशनहरूमा 2 पटक पराजित भएका शेरबहादुर देउवा लगातार दोस्रो पटक निर्वाचित हुनुले राजनीतिमा धैर्यता राख्नुपर्छ भन्ने मान्यतालाई स्थापित समेत गरेको छ। कांग्रेसको 14औं महाधिवेशनमा पराजित भएका उनी नेताहरूले आगामी दिनमा पार्टीको हितका लागि सक्रिय रहने बताएका छन्। नेपाली कांग्रेसको महाधिवेशनमा भएको निर्वाचनको चर्चा गरौं सभापतिबाट। सभापतिमा यो पटक 5 जनाले प्रतिस्पर्धा गरे। पहिलो चरणमा कसैले पनि 50% मत कटाउन नसकेपछि सभापतिका लागि दोस्रो चरणमा निर्वाचन भयो। दोस्रो चरणमा शेरबहादुर देउवाले शेखर कोइरालालाई पराजित गरेका थिए। प्रकाशमान सिंह र विमलेन्द्र निधि भने पहिलो चरणबाटै रिङ आउट भए। पराजित नेता किन चर्चित छन् भने प्रकाशमान पूर्व महामन्त्री एवं पूर्व उपप्रधानमन्त्री समेत भइसकेका व्यक्ति हुन्। सिंह कांग्रेस संस्थापक नेता मध्येका एक गणेशमानका छोरा पनि हुन्। अब कुरा गरौं निधिको। निधि निवर्तमान उपसभापति हुन्। उनले शक्तिशाली मन्त्रालय गृहको समेत जिम्मेवारी सम्हालिसकेका छन्। उनी महेन्द्र नारायण निधिका छोरा समेत हुन्। कुरा गरौं देउवाका निकटतम प्रतिस्पर्धी डाक्टर शेखर कोइरालाको। उनी पेसाले चिकित्सक हुन्, तर उनले राजनीति मार्फत देश र समाजको उपचार खोजिरहेका छन्। उनी कांग्रेसका पुराना नेता केशव प्रसाद कोइरालाका
छोरा हुन्। उपसभापतिमा चर्चित अनुहार विजय कुमार गच्छदार, सुजाता कोइराला, महेश आचार्य, चन्द्र भण्डारी पराजित भए। गच्छदार निवर्तमान उपसभापति, कोइराला निवर्तमान केन्द्रीय सदस्य एवं गिरिजा पुत्री हुन्। महेश र चन्द्रलाई नचिन्ने सायदै होलान्। महामन्त्रीमा पराजित भएको अर्को चर्चित अनुहार हो डाक्टर मिनेन्द्र रिजालको। उनी निवर्तमान केन्द्रीय सदस्य हुन्। पटक पटक मन्त्री भइसकेका नेता रिजाल कंग्रेसभित्र बौद्धिक नेताको छवि बनाएका छन्। सोही पदमा प्रकाश शरण महत र प्रदीप पौडेल पनि पराजित भए। यस्तै सहमहामन्त्रीमा मानबहादुर विश्वकर्मा र कमला पन्त पराजित भए। उनीहरू पनि निवर्तमान केन्द्रीय सदस्य हुन्। नेता शेखर कोइराला आफ्नो पराजयलाई स्वाभाविक रूपमा लिन्छन्। निर्वाचन भइसकेपछि कोही जित्छ कोही हार्छ, त्यो स्वाभाविक हो। मैले यसलाई एकदमै स्वाभाविक रूपमा लिएको छु। कुनै कुण्ठा पनि छैन। कसले के गर्यो, कसो गर्यो, किन गर्यो भन्ने कुरा पनि मलाई मेरो मनमा छैन। 13औं महाधिवेशनमा पनि पराजित भएका ट्रेड युनियन कंग्रेसका पूर्व अध्यक्ष लक्ष्मण बहादुर बस्नेत, नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष प्रेम बहादुर खड्का, पूर्व सांसद त्रैलोक्य प्रताप सेन 14औं महाधिवेशनमा समेत पराजित भए। बेलायतको राजदूत समेत भइसकेका डाक्टर सुरेन्द्र चन्द्र चालिसे र लोकेश ढकालले समेत पराजय भोग्नु पर्यो। कंग्रेस महाधिवेशनमा मधेसी महिला क्लस्टरबाट केन्द्रीय सदस्यमा उम्मेदवारी दिएकी किरण यादव पनि पराजित भइन्। यादव पूर्व राष्ट्रपति रामवरण यादवकी भतिजी र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीकी सम्धिनी हुन्। उनी यसअघि नै केन्द्रीय सदस्य थिइन्। कंग्रेसको रूपान्तरण र नेतृत्व परिवर्तनको मुद्दा उठाउने नेताहरूलाई सदैव सहयोग गर्नुपर्ने बताउँछिन् किरण। म हारे भनेर धेरै दुःख मनाउँ छैन। पार्टीमा काम गर्दै गयो भने फेरि पनि साथीहरूले भोट हाल्नु होला, फेरि पनि म लडौँला, त्यसमा चाहिँ मेरो केही गुनासो छैन। र म केन्द्रीय कार्य समितिमा नभए पनि मेरो आफ्नो जुन पार्टीको लागि गर्ने जुन काम छ, संगठनको लागि गर्ने काम, त्यसमा चाहिँ म किञ्चित पनि विचलित भएको छैन र म अगाडि बढिरहने छु। तर अधिकांश राम्रो नेताहरू छुट्नु भएको छ, त्यसको लागि चाहिँ म पनि दुखी भएको छु। विद्यार्थी राजनीतिबाट आएका अधिकांश उम्मेद्वारले चुनाव जित्दा नेवी संघका पूर्व महामन्त्री मनोजमणि आचार्य र पूर्व उपाध्यक्ष क्षितिज भण्डारी पराजित भए। पूर्व मन्त्री यज्ञ बहादुर थापा, त्रिभुवन विश्वविद्यालयका पूर्व उपकुलपति तीर्थराज खनिया, पूर्व सांसद तारिणी दत्त चटौत, मोहन प्रसाद बराल र शारदा पौडेल पनि 14औं महाधिवेशनमा पराजित भए। निवर्तमान केन्द्रीय कार्य समितिमा रहेका मंगल प्रसाद थारू, टीएन योगी, सुधीर कुमार शिवाकोटी र शम्भुलाल श्रेष्ठ, त्यस्तै हरिप्रसाद नेपाललाई महाधिवेशन प्रतिनिधिले चुनेनन्। पूर्व मन्त्री सुरेन्द्र हमाल पनि पराजित भए। प्रदेश एकका आन्तरिक मामिला तथा कानून मन्त्री केदार कार्की, लुम्बिनी प्रदेश कंग्रेस संसदीय दलका नेता वीरेन्द्र कनौडिया, नेवी संघ महामन्त्री दीपक भट्टराई पराजित भए। पार्टी स्थापनाको ध्येय पूरा गर्ने बाटोमा लाग्न निर्वाचित नेतालाई ढाडस दिने बताउँछन् नेता मनोजमणि आचार्य। हामी निर्वाचनको दौरानमा जाँदा यो वा त्यो टिममा गएर चुनाव लड्यौं होला, तर निर्वाचन पछि हामी एक ठाउँमा उभिएर कांग्रेसलाई कसरी बलियो बनाउने, कांग्रेसलाई कसरी संगठित बनाउने र वर्तमानको चुनौतीसँग सामना गर्नको लागि के कस्तो रणनीतिक तय गर्ने भन्ने विषयमा एकताबद्ध भएर जानुको हामीसँग अर्को विकल्प छैन। मैले 36औं नम्बरको उपविजेता भए तापनि पूर्ण रूपमा निर्वाचित साथीहरूलाई सहयोग साथ मेरो रहने नै छ र रहन्छ पनि। 14औं महाधिवेशनमा एक मतले केन्द्रीय सदस्यमा पराजित भए पूर्व मन्त्री हृदयराम थानी। अघिल्लो महाधिवेशनबाट केन्द्रीय सदस्य निर्वाचित थानी यसपटक सोही पदमा भूगोलबाट उम्मेद्वार थिए। यस्तै डाक्टर मुक्तिराम श्रेष्ठ, नेवी संघकी उपाध्यक्ष उर्मिला थपलिया, नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंह पराजित भए। 14औं महाधिवेशनमा पार्टीको उद्देश्यलाई मूर्त रूप दिन रूपान्तरणमा हातेमालो गर्न तयार रहेको बताउँछिन् उर्मिला थपलिया। राम्रो काम गरेकोमा सहयोग र नराम्रो काम गरेकोमा सदैव मेरो खबरदारी रहिरहन्छ। अब यो केन्द्रीय समितिले जनमुखी कसरी बन्न सक्छ, अबको निर्वाचनमा कांग्रेसलाई जिताउनको लागि कसरी योगदान पुर्याउन सक्छ र कस्तो खालको रणनीति तय गर्छ, त्यसमा निर्भर रहन्छ। कांग्रेसलाई जिताउनका लागि कांग्रेसको फुल कमिटी लागेको खण्डमा मेरो पनि इट्टा थप्ने काम हुन्छ। उद्योगी विनोद चौधरी, व्यापारी उमेश श्रेष्ठ गुण्डागर्दीमा संलग्न रहेको आरोप खेप्दै आएका गणेश लामा, कंग्रेसमा स्थापित हुँदा बौद्धिक छवि बनाएका र राजनीतिलाई पेशा नबनाएर सेवा ठानेका नेताहरू पराजित भएपछि उनीहरूको अभाव कंग्रेसभित्र खड्किन सक्ने अनुमान गरिएको छ। रेडियो कान्तिपुरका लागि प्रिन्स गौतम। कान्तिपुर सविस्तार। भारतीय अनुदानमा राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान पुलिस एकाडेमीको संरचना बनाउन 26 वर्ष अघि भएको सहमति बल्ल कार्यान्वयन चरणमा प्रवेश गरेको छ। भारतमा बनेको
डिटेल प्रोजेक्ट रिपोर्ट DPR र निर्माण सम्बन्धी बोलपत्रको मस्यौदा सरकारले स्वीकृत गरेसँगै निर्माण प्रक्रिया औपचारिक रूपमा अघि बढेको हो। करिब 9.25 अर्ब रुपियाँ लागत अनुमान गरिएको एकाडेमी निर्माणका लागि प्रहरी प्रधान कार्यालयले बुधबार अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गरेको छ। भारतले गत नोभेम्बरमा नेपालको सार्वजनिक खरिद ऐन र नियमावलीका प्रावधानसँग बाजिनी गरी बोलपत्रको मस्यौदा बनाएर पठाएको थियो। त्यसपछि प्रहरी प्रधान कार्यालयले कानूनी प्रावधानसँग बाजिएका विषय संशोधनका लागि गृह मन्त्रालयले पत्र लेखेको थियो। त्यही पत्रका आधारमा गृह मन्त्रालयले भारतीय प्रस्ताव अनुसार नै एकाडेमी निर्माण गर्ने गरी बोलपत्रको मस्यौदा स्वीकृत गरेको हो। निर्वाचन आयोगले स्थानीय तहको निर्वाचन वैशाख 14 मा गर्ने सरकारलाई प्रस्ताव गरेको छ। आयोगका पदाधिकारीले हिजो प्रधानमन्त्री र मन्त्रीहरूसँगको छलफलमा चाँडै निर्वाचन मिति घोषणा गर्न आग्रह गर्नुभएको छ। स्थानीय तहको निर्वाचन एकैपटक गर्न सकिने भएकाले वैशाख 14 नै उपयुक्त मिति भएको आयोगका प्रमुख निर्वाचन आयुक्तको भनाइ छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाको भनाइ उद्धृत गर्दै आयोगले जारी गरेको विज्ञप्तिमा भनिएको छ, सम्पूर्ण सुरक्षा व्यवस्था मिलाई सबै स्थानीय तहको निर्वाचन एकै दिन गर्नु उपयुक्त हुने हुँदा 2069 वैशाख 14 गते बुधबारका दिन निर्वाचनको मिति तोक्न उपयुक्त हुन्छ। यदि कुनै कारण एकै दिन निर्वाचन गर्न सम्भव नभएमा पहिलो चरणको वैशाख 14 गते बुधबार र दोस्रो चरणको वैशाख 22 गते बिहिबार गर्न सकिन्छ। खर्चमा मितव्ययिता, सुरक्षा र निर्वाचन व्यवस्थापनमा सहजता, मतदाता शिक्षा सामग्रीमा एकरूपता, एक ठाउँको निर्वाचन परिणामले अर्को ठाउँमा प्रभावित नपार्ने जस्ता कारण एकै दिन र एकै चरणमा निर्वाचन गर्नुपर्ने आयोगको भनाइ छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग आफूले 5 महिनामा गरेका कामको जानकारी र अबको कार्यदिशा सार्वजनिक गर्ने भन्दै ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री पम्फा भूषालले हिजो पत्रकार सम्मेलनको आयोजना गर्नुभयो। उहाँले विद्युत महसुल केही घटाएर उपभोक्तालाई राहत दिएको र भारतमा विद्युत बेच्न बाटो खुलेको विषयलाई 5 महिने उपलब्धिका रूपमा देखाउनुभयो। यसबाहेक विद्युत खपत बढाउने योजना आफ्नो प्राथमिकतामा रहेको र त्यसका लागि केही महत्त्वपूर्ण कदम चालिएको पनि उहाँले जानकारी गराउनुभयो। नेपाल विद्युत प्राधिकरणले उद्योगी व्यवसायीबाट उठाउन बाँकी रहेको 15 अर्ब भन्दा बढी डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल बक्यौताबारे आफूले विस्तृतमा बुझेर मात्र निर्णय लिने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, बिजुली बालेका रहेछन् भने पैसा पनि तिर्नुपर्छ, तर केही उद्योगीहरूले आफूले विद्युत नै प्रयोग नगरेकाले महसुल नतिर्ने भनिरहेका छन्। यसबारे विस्तृत अध्ययन गरेर निष्कर्षमा पुग्छौं, छलफल गरेर टुङ्गिन्छ। उद्योगी व्यवसायीहरूलाई बक्यौता तिर्न आग्रह गरिरहेको र त्यसका लागि 48 महिनासम्मको किस्ताबन्दीको सुविधा दिने निर्णय पनि भएको उहाँले बताउनु भयो। सरकारले विद्युत नियमन आयोगका पदाधिकारीलाई पदबाट हटाउने प्रक्रिया सुरु गरेको छ। मन्त्री परिषद बैठकले आयोगका पदाधिकारीहरूको कार्य सम्पादनमाथि प्रश्न उठाउँदै छानबिन समिति गठन गर्ने निर्णय गरेको छ। छानबिन समिति गठन गर्ने निर्णय मन्त्री परिषदले गरेको सरकारका एक मन्त्रीले पुष्टि गरे। ती मन्त्रीका अनुसार आयोगका अध्यक्ष दिल्ली बहादुर सिंह तथा सदस्यहरू रामप्रसाद धिताल, रामेश्वर प्रसाद कलवार र भागीरथी गेवालीलाई पदबाट हटाउन विद्युत नियमन आयोग ऐन 2074 को दफा 9 बमोजिम सरकारले छानबिन समिति गठन निर्णय गरेको हो। कसको संयोजकत्वमा छानबिन समिति गठन गरिएको हो भन्ने खुलिएको छैन। अब अन्तर्राष्ट्रिय प्रसंग दक्षिण अफ्रिकाका पूर्व राष्ट्रपति नेल्सन मण्डेलालाई बन्दी बनाएर राखिएको जेलको साँचोको लिलामी हुने भएको छ। दक्षिण अफ्रिकाको रोबन आइल्यान्डमा 27 वर्ष जेल जीवन बताएका मण्डेलाका जेलका सुरक्षा गार्डले आफूसँग रहेको साँचो लिलामीमा राख्न लागेका हुन्। आगामी 28 जनवरीमा अमेरिकाको न्युयोर्कमा सो साँचोको लिलामी हुँदैछ। यद्यपि दक्षिण अफ्रिकाको परम्परा मन्त्रालयले सो साँचो दक्षिणी अफ्रिकी जनताको सम्पत्ति भएकाले लिलामीमा राख्ने बारे सरकारसँग कुनै सल्लाह नभएको बताएको छ। सो साँचो बिक्रीबाट प्राप्त भएको रकम नेल्सन मण्डेलाको समाधि स्थलमा बगैँचा र संग्रहालय बनाउन प्रयोग गरिने बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसंग। इन्डियाका अफ स्पिनर हरभजन सिंहले सबै फर्म्याटको क्रिकेटको सन्यासको घोषणा गरेका छन्। 41 वर्षीय बलरले सन् 2016 मा भारतीय राष्ट्रिय टोलीका लागि अन्तिम पटक खेलेका थिए। उनले क्लब क्रिकेट अन्तर्गत कोलकाता नाइट राइडर्समा गत सिजन सहभागिता जनाएका थिए। भारतका लागि 367 म्याचमा खेलेका हरभजनले टेस्ट क्रिकेटमा 417, एक दिवसीयमा 269 र T20मा 25 वटा म्याच खेलेका छन्। उनी भारतका सर्वाधिक सफल मध्येका एक बलर मानिन्छन्।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उच्च पहाडी तथा हिमाली क्षेत्रका केही स्थानमा हल्का हिमपातको सम्भावना छ। तराईका भूभागमा हुस्सु कुहिरो लाग्नुका साथै देशभर चिसो बढ्ने महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम 4 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:15 हुनेछ। हवस् त यिनै प्रसङ्ग सहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। साथी रमेश र म केही सुविधा हुन्छौ। नमस्कार।